बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना नेपालमा जन्म लिएर कतै सुख पाइन यो के भनेको यो नेपालप्रतिको अपमान होइन नेपाली हुनुको हिन्ताबोध होइन पश्चाताप होइन र प्रकाश सपुतजीले जुन गीत गाउनुहुन्छ त्यो गीत काहीँ न काहीँ काएन। चर्चा र विवादको भुमरीमा रुमलिएरै आएको छ भन्ने भा भाका ठ्याक्कै नारायण को टिप्नु भएको छ जस्तो गलमन्दी च्यातियो तिमीले तानेर भन्ने गीत चाहिँ शम्भु राईले चालिसको दशकमा गाएको हिट गीतको झन्डै झन्डै भाका कपी एन्ड पेस्ट रहेछ ठुलो विवाद पनि भयो के यो देश मेरो हो र भन्नुभएको छैन होइन र भन्नुभएको छ याद गर्नुहोला एउटै शब्दले कुटाई पनि खुवाउँछ मिठाई पनि खुवाउँछ शमशेर साउथ भन्नेले बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना नेपालमा जन्म लिएर कतै सुख पाइनँ तर जर्मन भन्ने कुनै देश छैन जर्मनीमा जन्मिएकोलाई जर्मन भनिन्छ पालले उहाँलाई के दिएन ना? नाम दियो दाम दियो सौरद दियो इज्जत दियो प्रतिष्ठा दियो सब कुरो आज प्रकाश सपुतको छुट्टै उचाइ छ चिसो भनेकै कोका को पत्रकार भनेकै ऋषि धमला भनेर अहिले चिर परिचित एना के प्रकार सबैतिर पुग्न सफल ऋषि धमल्लाजीलाई पनि त्यहाँ उभ्याइएको छ अद्भुत राम्रो नारायण गोपालको भन्दा राम्रो गीत भनेर म अति पनि गर्दिनँ नराम्रो पनि छैन भाका राम्रो छ भाका ठिक छ तर गीतका शब्दहरूमा मेरा केही विभत्ति असहमतिहरू छन् अब उहाँले म नेपाली हुँ र भन्ने टाइपको प्रश्न गर्न सुहाउँदैन अनागरिक धन्न भन्नु भएन छ या क ख घ अनागरिक होइन मतलब त्यो अनागरिक भन्न नसकेर खनागरिक भनेको होला तर मलाई भरोसा आशा छ कि प्रकाश सपुतजीले यो भिडियो हेरिसकेपछि गीतमा केही संशोधन गर्नुहुनेछ तर मलाई भरोसा आशा छ कि प्रकाश सपुतजीले यो भिडियो हेरिसकेपछि गीतमा केही संशोधन गर्नुहुनेछ नमस्कार आदरणीय दर्शकवृन्द यहाँले फिल्ममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले फेरि प्रकाश सपुत एकचोटि कन्ट्रोभर्सीमा आएको छ अहिले सोसल साइटहरूमा प्रकाश सपुतको आलोचना भइरहेको अवस्था छ फेरि प्रकाश सपुतले के यो मेरो देश होइन र भनेर एक किसिमको फेरि नेपालमा चाहिँ अनागरिक भनिरहेको शब्द पनि छ ख नागरिक भनेको छ अहिले यो देशमा समस्याहरू प्रकाश सपुतलाई मात्रै छैन प्रकाश सपुत त एउटा सेलिब्रेटी भएर उहाँले हाई फाई लाइफ स्टाइल जिइरहेको अवस्था छ असन्तुष्ट डिसेटिसफ्याक्सन भएको अहिले गीतबाट स्पष्ट भएको छ प्रकाश सपुतले यो गीत गाउँदै गर्दा प्रकाश सपुत महलमा बस्दै गर्दा कैयौँ नेपाली नागरिकहरू अझै पनि खाना लाउनलाई धौधो भइरहेको छ अझै पनि नेपालीहरू टुडेलमा खाना पर्खेर बसिरहेको अवस्था छ र यो देशमा समस्या त छ तर पनि यो देश जादुको छडी जसरी चमत्कार हुने पनि होइन भन्ने कुरा सबैलाई थाहा छ त्यसैले अहिले प्रकाश अबुतले यो देशमा नेपालप्रति असन्तुष्ट व्यक्त गर्दै गर् व्यक्त गर्दै अथवा देशको इस्युलाई बजाएर एउटा सेलिब्रिटीले कमाउन खोजेको भन्ने पनि आरोप लागिरहेको छ चाहिँ यहाँको अनालाइसिस यो गीतमा के छ र खास प्रकाश अपुतले गर्न खोजेको कुरा के हो सिधा भन्नुहोस् हजुर म इन्डिभिजुअली प्रकाश सपुतजीको प्रशंसक पनि हुँ उहाँको प्रतिभाको तारिफकर्ता पनि हुँ र प्रकाश सबुतमा भएको अद्भुत क्षमतालाई मैले जहिले पनि प्रोत्साहन गरेको छु र अच्छा खास रिलेसन पनि रहेको छ र प्रकाश सपुतजीले जुन गीत गाउनुहुन्छ त्यो गीत काहीँ न काहीँ चर्चा र विवादको भुमरीमा रुमलिएरै आएको छ म तपाईँलाई एउटा कुरा भन्छु यो मात्रै होइन केही समय अगाडि अलिअगाडि जस्तो नारायण गोपाल स्वर सम्राट हुनुहुन्छ उहाँले गाएको एउटा अमर गीत छ बहिनीको दया छ भने रोदी घर दैना चेन भनी भन्ने गीतलाई उहाँले रिमिक्स पनि नभनिकन अब कपी एन्ड पेस्ट पनि नबनिकन भाकाको कपी एन्ड पेस्ट छ गीत ठ्याक्कै त्यही नहोला जस्तो कि त्यो गीतमा उहाँले प्रितहालेसँग गला सेयर गर्नुभएको छ र उहाँहरूले भन्ने ला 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 भा भाका ठ्याक्कै नारायण गोपालको टिप्नु भएको छ अब केही समय अगाडि अझ मेगा भाइरल भएको उहाँको गीत त कन्ट्रोभर्सीमै पऱ्यो जस्तो गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत चाहिँ शम्भु राईले चालिसको दशकमा गाएको हिट गीतको झन्डै झन्डै भाका कपी एन्ड पेस्ट रहेछ ठुलो विवाद पनि भयो पछि समुदायले विशाल हृदय बनाएर उहाँलाई एक्सक्युज पनि गर्नुभयो र मिलापत्र पनि भयो र अहिले आएर यो गीतको सवाल उठेको छ जस्तो कि के यो मेरो देश होइन र भनेर उहाँले गीतबाट प्रश्न उठाउनु भएको छ के यो देश मेरो हो र भन्नुभएको छैन होइन र भन्नुभएको छ याद गर्नु होला एउटै शब्दले कुटाई पनि खुवाउँछ मिठाई पनि खुवाउँछ मेरो देश हो र भन्न त पा आपत्तिजनक हुन्छ भने होइन र भन्ने कुरो झन् जन आपत्तिजनक त भइहाल्छ यसको उत्तर होइन भनेर कसैले पनि दिन सक्दैन किनभने यो देशको संविधानले लोकतन्त्रपछि सबै आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तकृत अल्पसङ्ख्यक सबैलाई यो देशको मालिक बनाएको छ संविधान त समानुपातिक प्रणाली अन्तर्गत समावेशी प्रणाली अन्तर्गत सबैलाई इम्पावर गरेको छ त्यस कारणले गर्दाखेरि अहिले साँच्चै वैधानिक हिसाबले यो प्रश्न उठाउँदा पनि आपत्तिजनक हुन्छ हो म मान्छु अघि तपाईँले प्रश्नमा भने जस्तो सीमित टाठाबाठाहरूले मोजमस्ती गरेका होलान् लुटतन्त्र चलाएका होलान् केही वर्ष अगाडि पशुपति शर्माको लुट नसके लुट कान्छा लुट भन्ने एउटा गीत आएको थियो वास्तवमा त्यसले पनि आम आवाज समेट्यो भने पनि त्यसले म्यासेज त्यति गतिलो दिएको थिएन जब कि यो देश लुटेरहरूले जति सक्छौ त्यति हुट भन्नु हुँदैन हामीले त्यसले नेगेटिभिटी नकारात्मकता फैलिन्छ र यो प्रकाश सपुजीको गीतमा उहाँ एउटा राम्रो गाएको भैया अघि पनि भने सबै जाति जनजाति भाषालाई भूषालाई समेट्नु भएको छ उहाँलाई धन्यवाद दिनुपर्छ तर कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ सुगर कोटेड चिजहरू पनि मिठा हुन्छन् बिसअड्डु पनि स्वादिलो हुन्छ र यसका शब्दहरूमा केही त्यस्ता आपत्तिजनक विषयहरू मान्छेले उठाएका छन् जस्तो कि एकजना यहाँ कमेन्टेटरले कमेन्ट नै लेख्नु भएको छ शमशेर साउथ भन्नेले बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना नेपालमा जन्म लिएर कतै सुख पाइनँ अब एक कुरो त भाषामा पनि गीतकारले ध्यान दिनुभएको देखिएन किनभने जापान त्यो देशको नाम ठिकसँग उच्चारण गरिएको छ चाइना ठिकै छ होइन चिन भन्नुहोस् या चाइना तर जर्मन भन्ने कुनै देश छैन जर्मनीमा जन्मिएकोलाई जर्मन भनिन्छ यो याद गर्नुहोला उहाँले यसो हेर्दाखेरि नेपालमा जन्मिएला नेपाली भने जस्तै गर्नुभएको होला र जर्मनीमा जन्मिएकोलाई चाहिँ जर्मनी भन्ने देश छ जर्मन भन्ने देश छैन माफ गर्नुहोला यसमा संशोधन गर्नु होला अर्को कुरो चाहिँ बालकृष्ण सम नाट्य सम्राटले उहिले भएको छ देशभक्ति त मर्दैन कहिले देशै चुठो भए पनि तर यो देश नेपाल महान छ सभ्य छ भव्य छ गरिमामय छ हिमवत खण्डमा रहेको विश्वकै पुरानो आदिम प्राचीन सभ्यताको नेतृत्व गर्ने नेपाल कहिले पनि नराम्रो देश भएन सुन्दर छ प्राकृतिक रूपमा भरपुर सुन्दरताले भरपुर देश हो हो नेतृत्वको कुरूपताले गर्दा यो देशको अनुहार खाल्डाखुल्डी भयो होला असन्तुष्टिहरू बढ्यो होला म आज पनि मान्छु यही प्रश्न चाहिँ गाउँघरको लेमेन एउटा साधारण मान्छे दुःख पाएकोले भारी बोक्दा बोक्दै थाकेर कहिले कहीँ आक्रोश व्यक्त गर्नु छुट्टै कुरो हो उच्वास पोक्नु छुट्टै कुरा हो तर चिल्लो गाडी चढ्ने अनि जर्मनी वा जापानमा जन्मिँदा यो प्रतिभाले यति जम्न सकिँदैन अद्भुत प्रतिभा चाहिन्छ त्यहाँ त हो साधारण प्रतिभाले पनि यत्रो सेलिब्रेटी हुन पाइने देश नेपालै हो नेपालले उहाँलाई के दिएन ना? नाम दियो दाम दियो सहर दियो इज्जत दियो प्रतिष्ठा दियो सब कुरो आज प्रकाश सपुतको छुट्टै उचाइ छ उहाँले आफूलाई शिल्पी समुदाय वा दलित भनेर हेपिनु परेको अनुभूति लिनु परेको छैन उहाँकै समुदायका कति साथीहरू अहिले पनि पेलपाल झेलजाल ठेलठालमा पर्नुभएको छ देशभक्त सपूत नवराज विकको हत्या हुँदाखेरि यस्तो जातीय विभेद गर्न पाइँदैन भनेर सबभन्दा बुलंद आवाज गर्ने हामी नै हौँ र मैले यति कुरा यहाँलाई निवेदन गरौँ कि जस्टिन विवर यहाँले उदाहरण लिन सक्नुहुन्छ बेबी बेबी ए भन्ने गीत गाउने त्यति सानो उमेरमा पनि उहाँले देशभक्तिलाई तलबितल पर्ने गरी गीत गाउनुभएको थिएन याद गर्नुहोला मैले कहिल्यै पनि एउटा कुरा ख्याल गर्नु होला आमा र देशको तुलना सँगै हुन्छ एउटै लेभल मानिन्छ अझ देश महान मानिन्छ त्यसैले त भनिन्छ जननी जन्मभूमि जन्मभूमिस स्वर्गदपी गरिसी मदर मदर देन हेभन आमा र देश के भन्दा प्यारो हुन्छ स्वर्गभन्दा प्यारो हुन्छ मिथक पौराणिक कथामा छ त्रेता युगमा रामचन्द्रलाई स्वर्ग जानुभन्दा आफ्नै रावणको लङ्काभन्दा आफ्नो मातृभूमि प्यारो भएछ अयोध्या त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भने मलाई मानौ म मा पुण्य गौतमको कुरा गर्ने हो भने मलाई मेरी आमा यति प्यारो लाग्छ कि अर्काकी धनी सम्पन्न पावरफुल आमाको मलाई कुनै मोह छैन तिनका सन्तान र तिनकी आमा सबैभन्दा प्यारो छ हरेक आमाका सन्तानहरू र आफ्नै आमाभन्दा प्यारो कुनै लाग्दैन जस्तो कि मेरी ममतामयी स्वर्गीय आमा हिमादेवी गौतम मेरो लागि मार्गरेट थ्याचरले मलाई आएको अब पश्चाताप छैन बेलायतको पूर्व प्रधानमन्त्री म मेरी आमा हिमादेवी गौतमको सन्तान हुनु म गौरव गर्छु मलाई एन्जेला मार्केलको आफन्त बन्नु छैन मलाई मेरै आमाको छोरो बन्नुमा गौरव छ आफ्नो घर आफ्नो देश आफ्नो आमा यो प्रति आफ्नो माटोप्रति इज्जत र गौरव गर्नुपर्छ यो हिन्ताबोध र पश्चाताप किन उहाँलाई अब जापान जर्मनी चाइनामा जन्म नलिएकोमा अमेरिकामा जन्म नलिएकोमा यत्रो पश्चाताप हुनुपर्ने कारण के होला त आफ्नो देशभक्तिलाई केन्द्रबिन्दु उहाँले बनाउनु भएको छ भने यस्ता पङ्क्ति उहाँले किन लेख्नुभयो होला जानेर वा नजानेर वा, जाने वा नियत त्यस्तो छ म भन्दिनँ र कता कता एउटा किताबको विज्ञापन गर्न खोजिए जस्तो पनि त्यहाँ देखिएको छ केही सेलिब्रेटीको चाङ लगाइएको छ राष्ट्रिय नाचघरमा सुटिङ गरिएको छ चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला भनेर अहिले चिर परिचित एन केन प्रकार होइन सबैतिर पुग्न सफल ऋषि धमलाजीलाई पनि त्यहाँ उभ्याइएको छ र कतै कुनै एनजिओको एजेन्डा जस्तो टपक्क टिपेर गीतका शब्दहरू पनि त्यहाँ सजाइएको देखेका छौँ हामीले त्यस कारणले गर्दाखेरि आज यो संसारमै राम्रो संविधानमध्ये एक जसले सबै जाति भाषा लिङ्ग वर्ण सम्प्रदाय समुदायलाई समेटेको छ महिला दलित आदिवासी जनजाति अल्पसङ्ख्यक मुस्लिम सीमान्तकृत मधेसे सबैलाई समेटेको यो महान् संविधानप्रति घृणाभाव फैलाउनु हुँदैन र एउटा अर्को पनि म के भन्न चाहन्छु भने जस्तो उहाँले अब गीतमा चाहिँ जुन वेशभूषा प्रस्तुत गर्नुभएको छ जुन सांस्कृतिक सम्पदालाई त्यो प्रस्तुत गर्नुभएको छ विभिन्न जाति जनजातिको त्यो चाहिँ एकदम प्रशंसनीय छ र आफैमा अद्भुत राम्रो नारायण गोपालको भन्दा राम्रो गीत भनेर म अति सूक्तिकरण पनि गर्दिनँ नराम्रो पनि छैन भाका राम्रो छ भाका ठिक छ तर गीतका शब्दहरूमा मेरा केही विभत्ति असहमतिहरू छन् पुनै चाहिँ यो गीतमा भनिएको छ ख नागरिक भनिएको छ र अनागरिक भनिएको छ चा। पुनै चाहिँ यो नेपाल भन्ने देशमा जो मुठी भरका टाठाबाठाहरूले यो देशलाई आफ्नै लयमा चाहिँ भजाइरहेको देखिएको छ अहिले नेपालमा को संविधानमा कसैलाई जात जाति र छुवाछुतको यो भनौँ न यो एउटा डिस्क्रिमिनेसन गर्न पाइँदैन कसैलाई पनि यो जात त्यो जात भन्न पाइँदैन र यो प्रकाश सपु जस्तो व्यक्तिलाई जो सेलिब्रेटी छ उसलाई यो कुरा स्पष्ट थाहा छ भनेपछि जब जातिकै कुरा गर्न पाइन्न भनिसकेपछि किन चाहिँ फेरि जातको कुरा उठायो प्रकाश सपुतले यसमा के यो जातीयताको कुरा निकालेर के चाहिँ जनताहरूबाट सेन्टिमेन्ट बटुलेर पैसा कमाउने यो एउटा चाहिँ ताण्डव नृत्य हो अथवा एउटा एक किसिमको नाटक र नौटङ्की हो के भन्नुहुन्छ सिधा बनाउँछ पर्को यस प्रकाशजीको एक हिसाबले भन्नुपर्दा आर्थिक वर्गमा रूपान्तरण भएको छ उहाँ गाडी चढ्न सक्नुहुन्छ कन्टिनेन्टल फुड्स खान सक्नुहुन्छ देश विदेश जान सक्नुहुन्छ एउटा ब्रामडको एउटा क्षेत्रीको अथवा एउटा उच्च जाति भनिएको ठकुरीकै छोराछोरीले पनि दुःख पाएका हुन सक्छन् तर जातीय विभेद उहाँले पहिला गाउँमा सहनुभयो होला अहिले उहाँलाई विभेद कसैले पनि गर्न सक्दैन त्योभन्दा धेरै माथि उठिसक्नु भएको छ उहाँको लेभलको मान्छेले त संविधानमा जुन राइट्सलाई इन्कर्पोरेट गरेको छ जुन जुन अधिकारलाई जस्तो कि तपाईँले अघि भन्नुभयो लोकतन्त्र अन्तर्गत सबैलाई समान हक दिएको छ अब व्यवहारमा त के हुन्छ भने हाम्रो मात्रै देश हो र त्यो सांस्कृतिक जराहरू हेजिमोनिका जराहरू प्रभुत्वको जराहरू कति गाडिँदो रहेछ भन्ने उदाहरण त पूर साल तपाईँले अमेरिकामा देख्नुभयो एकजना काला जातिको व्यक्तिलाई अब डोनाल्ड ट्रम्पले नै घृणा फैलाएको हुनाले त्यहाँ कुटी कुटी मारिएको थियो आई आया अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई काला भएकै आधारमा त्यत्रो विभेद गरियो ओबामालाई अहिले पनि कतिपयले मन नपराउनुको कारण अरू केही नभएर उनको छालाको रङ कालो हुनु हो र नेपालमा पनि विभेद छ म मान्छु भुइँ तहमा अहिले पनि अझ यो तराई मधेसतिर त उनीहरूले कुवाको पानी नै खान पाउँदैनन् बोक्सीको आरोप लाग्छ तल्लो जाति भनेर त्यहाँ विभेद मात्रै गर्ने होइन कुटपिट हत्या समेत गरिएको छ त्यसकारण यो विभेद छैन म भन्दिनँ छ तर प्रकाश सपुतजीको लेभलमा आउँदाखेरि त्यो विभेदहरू छैन र रा राज्यको संविधानले त्यसलाई विभेदीकरणलाई उन्मूलन गरेको छ र यसलाई वर्जित दण्डनीय एउटा अपातको कोटीमा राखेको छ जातीय विभेदलाई अब उहाँले म नेपाली हुँ र भन्ने टाइपको प्रश्न गर्न सुहाउँदैन र मैले उहाँसँग एउटा कुरो चाहिँ के निवेदन गर्छु भने वास्तवै प्रकाश सपुतजी तपाईँ जसरी अगाडि बढिरहनु भएको छ तपाईँको प्रगति होस् उन्नति होस् दुई तिनवटा कुरा चाहिँ जस्तो अहिले शिशिर भण्डारीकै गीतको कुरा गरौँ न गीत पाइरेसी गरियो भन्ने कुरा आयो होइन कपी एन्ड पेस्ट अब उहाँको गीतमा फोटो फिल्ममा भन्ने त्यो गीत एकदम चर्चामा आयो ट्रेन्डिङमा पनि छायो तर उहाँले त्यो आरोप लाग्ना साथ फेरि गीतलाई सच्याएर रूपान्तरण गरेर ल्याउनु भयो नि त शिशिरले त्यस कारणले मलाई आशा छ प्रकाश सपुतले पनि यस्ता शब्दहरू यस्ता भावहरू हटाएर यहाँ आफ्नो गीतलाई अझ सुमधुर बनाउन सक्नुहुन्छ भारत अथवा चाइनामा भए त यस्ता गीतले ठुलो एउटा बवण्डर मचाउन सक्थ्यो धन्न हामी सहिष्णु छौँ दयालु छौँ र प्रकाशजीको म उत्तरत्त प्रगतिको कामना गर्छु यस कुमार बाटो मुनिको फुल बाटोमाथिको फुल भन्ने एउटा सिनेमामा पनि भएको छ आफैमा सेल्फी दलित समुदायको भए पनि उहाँले आफ्ना विचार र भावनाहरू स्पष्ट रूपमा राख्नुहुन्छ र उहाँले अब मैले छोएको पानी चल्दैन भन्ने गीत त्यतिखेर गाउँदाखेरि विभेद थियो तर त्यो विभेद बिस्तारै अहिले समाप्त हुँदै गएको छ पुण्यजी उहाँले प्रकाश अब प्रयोग गरेछ ख नागरिक भनेर पर, प्रयोग गरिएको छ आफैले ख नागरिक भन्छ क खको वर्गीकरण छ र अनागरिक धन्न भन्नु भएन छ या क ख खरिक होइन मतलब त्यो अनागरिक भन्न नसकेर ख नागरिक भनेको होला या कसैलाई पनि राँडाहरूको पनि एबिसी <laughs> क्लास हुन्थ्यो अरे ए क्लासका बाँडाहरू जन्मिँदै जर्ने हुन्थे बी क्लासका राणालाई अलिक कम अधिकार हुन्थ्यो सी, सी ग्रेडका बाँडाहरू त धेरै प्रकाश सपुतले त्यसरी गरिबहरू छन् जो बिचरा अझै पनि खान मुस्किल छ धौधौ छ होइन अझै हुम्ला जुम्ला बैतडी त कति गाह्रो छ स्थिति भनेपछि प्रकाश सपुतले प्रकाश सपुत जो सेलिब्रेटी भएर होइन हाई प्रोफाइलमा बसेर अहिले आफैले ख नागरिक भन्दै गर्दा त्यसो भने हुम्ला जुम्ला अथवा चाहिँ बैतडी होइन बाजुरामा भएका ती गरिब मानिसहरूलाई चाहिँ के भन्नु खोजेको खे ग घ म कुन कुन क्याटेगोरीमा राख्न खोज्नु भएको हो मलाई थाहा छैन तर मलाई भरोसा आशा छ कि प्रकाश सपुतजीले यो भिडियो हेरिसकेपछि गीतमा केही संशोधन गर्नुहुनेछ र मानिसका प्रतिक्रियालाई सकारात्मक ढङ्गले लिनुहुनेछ क्रिटिकल क्रिटिसिजम भनेको अमूल्य कुरा हो हामीले रुख चढाएर फेट ढाल्ने जालीदासको भूमिका निर्वाह गर्नु हुँदैन पुण्यजी जसरी यो राजु परिवार त अलिकति डिप्लोमेटिक मानिन्छ राजु परिवारलाई चाहिँ यो साङ्गीतिक माहौलहरूमा अथवा साङ्गीतिक फाँटहरूमा चाहिँ अलिकति एउटा चाहिँ भनौँ न टाइपको एउटा चाहिँ व्यक्तित्व पनि मानिन्छ भनेपछि उहाँ पनि यसमा चाहिँ संलग्न हुनुभएको छ भनेपछि तपाईँले के भन्नुहुन्छ राजु परिवार होइन त्यो त सुटिङको क्रममा उहाँ अनि अरू अरू कलाकार थुप्रै हुनुहुन्छ अब यस्तो हुन्छ म्युजिक भिडियो सामूहिक हुन्छ ए रौँ चिराकेलाएर सबै हेर्दैनन् मान्छेहरूले होइन साथीभाइ मित्रताको कुरो हुन्छ यसलाई यसो भनौँ कि गीत आफैमा राम्रो छ सुन्दर छ तर त्यसका केही पङ्क्तिहरूप्रति हाम्रो आपत्ति हो त्यो पङ्क्तिहरू हटाइयोस् अथवा त्यसलाई परिमार्जन गरियोस् र केही भाषाका त्रुटिहरू छ जस्तो कि जर्मनी भन्नुपर्ने ठाउँमा जर्मन छ र यी कुराहरूमा ध्यान दिइयोस् र आगामी दिनमा यसलाई करेक्सन गरियोस् समग्रमा प्रकाश सपुत एउटा प्रतिभाशाली गायक हो र उहाँको गला राम्रो छ र उहाँको गीत पनि हिट छ प्रतिभाशाली पनि त्यसपछि उहाँ चाहिँ अलिक कन्ट्रोभर्सीमा आएर जनताको सेन्टिमेन्ट पनि बटुली हाल्नु हाल्ने एउटा चाहिँ चतुर गायक पनि हो कि अब त्यसो पनि भन्नु पर्ला किनभने उहाँले जस्तो कि अब मैले भनिहालेँ स्वर सम्राट नारायण गोपालदेखि शम्भु राईको गीतलाई पनि कता कता त्यसको भाका टिपेर आधुनिक लयमा गाइदिएर हिट बनाइदिनु बनाइदिनुभयो अब उहाँ वा कन्ट्रोभर्सीमा रमाउने नायक गायक भनेर त म भन्दिनँ तर उहाँले कता कता उहाँले गरेका कामहरूको ऱ्याङ्कको ठ्याङ त्यहाँ मिलेको देखिन्छ एउटा कुरा ख्याल गर्नु होला सङ्गीत फिल्डका महारथीहरूले शब्दमा कति ध्यान दिन्छन् भने नारायण गोपाल त्यतिकै नारायण गोपाल हुनुभएको होइन किशोर कुमार रफी बब मारे अथवा जोसुकै भनौँ संसारका महान गायकहरूले शब्दमा यति ध्यान दिन्थे कि भनिन्छ नारायण गोपालले एउटा गीत रेकर्ड गरिसकेपछि आफैले चक्का फुटाउनु हो अरे एउटा शब्दप्रति आपत्ति भएर महान गायकले कन्ट्रोभर्सी आउनै दिँदैन दे जस्तो कि गोपाल व्यञ्जनजीको भनेको छ बगेको चा राम भनौँ न त्यो कस्तो राम्रो गीत छ कि हरेक शब्द शब्दले तपाईँलाई देशभक्तिको भाव प्रस्फुटन गर्छ त्यसैले प्रकाश सपुतजीलाई म के अनुरोध गर्न चाहन्छु भने यो तपाईँ सबैको गायक हो तपाईँलाई सबैले मान्छन् कृपया आफ्नो आमा तुल्य देशलाई जानी नजानी अपमानित गर्ने काम नगरिदिनु होला यो आपत्तिजनक छ र यसलाई म वास्तवमा भन्यो भने खारेज गर्नुहोस् भन्छु कुनै चाहिँ प्रकाश सबुतले जसरी जहिले पनि अब अहिले कन्ट्रोभर्सको गीत गाएर चाहिँ पैसा बटुल्ने मात्रै एउटा उहाँको चाहिँ रणनीति हो क्या यो अब यसलाई रणनीति नै भनेर त कसै भन्नु होइन तर उहाँको जुन गायकी छ गायकीमा केही न केही त्यो खालको कन्ट्रोभर्सी देखिएको छ र यस्तो नहोस् हामी चाहन्छौँ उहाँ एउटा सफल गायक हो व्यक्तिगत रूपमा भलाद्विनी हुनुहुन्छ म मैले तपाईँलाई यति कुरा गरौँ कि उहाँले नेपाली गीत सङ्गीतको बारेमा जति बुझ्नुभएको छ जान्नुभएको छ हामी आउटसाइडरमा त्यति जानकारी छैन तर यो गीत चाहिँ कता कता एनजिओको फर्मेटमा तयार भएको र शब्दहरूप्रति आपत्ति गर्नुपर्ने चिज यो गीतमा छ पुण्यजी भनेपछि जसरी उहाँले यो देशको चाहिँ इस्युलाई अथवा चाहिँ देशको विषयलाई से उठाएर सेन्टिमेन्टलाई बटुल्दै से जसै जसरी चाहिँ अहिले ट्रेन्डिङमा पारिरहेको छ भनेपछि कारवाही गर्नुपर्छ कि पर्दैन पर होइन उहाँले यो गीतको जुन जुन पङ्क्ति छ म तपाईँलाई इङ्गित गर्दै भनिदिइहालौँ त्यो पङ्क्ति अहिले हामीले पढे बाची सुनाएका पनि थियौँ र त्यो पङ्क्ति चाहिँ उहाँले पक्कै पनि संशोधन गर्नुपर्छ बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना नेपालमा जन्म लिएर कतै सुख पाइनँ यो के भनेको यो नेपालप्रतिको अपमान होइन नेपाली हुनुको हिन्ताबोध होइन पश्चाताप होइन भने म अर्को कुरा के भन्न चाहन्छु भने असी लाखभन्दा बढी नेपालीहरू विदेशमा हुनुहुन्छ तर मनमा र मस्तिष्कमा नेपाल बोकेर जानुभएको छ नेपाली माटोको सुगन्धको अनुभूति गर्नुहुन्छ त्यहाँ बसेर र फरि फेरि यही देश यही महान गौरवशाली देशमा आउँछु भनेर सङ्कल्प गर्नुभएको छ नेपालीहरूको बारेमा भनिन्छ बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै अथवा गीत त यस्तो पो हुनुपर्छ त नाइन्टिन सेभेन्टी फोर एडीको कति सुन्दर गीत छ नि अट्रिन प्रधानको जसो गरे भन जतासुकै मेरो नेपाली हो मलाई गर्व छ हाम्रो देशको भन्ने प्रशान्त तामाङ जो प्रवासी नेपाली हुनुहुन्छ उहाँले समेत इन्डियन आइडलमा यही भाका टिपेर गाउँदा कति हिट खानु त्यस कारण यस्तो पो गीत गाउने प्रकाशजी म तपाईँलाई सुझाव दिन्छु पुण्यजी अन्तमा जसरी केही मुठी भरका चलाक मानिसहरू जसले देशको सेन्टिमेन्टलाई र देशका इस्युहरूलाई चाहिँ जातीयताको कुरामा लगाएर चाहिँ सेन्टिमेन्ट बटाउन चाहन्छ त्यस्ता व्यक्तिहरू जो अहिले प्रकाश प्रकाशबोध पनि परेको छ जसले चाहिँ यो देशमा जा कसैलाई जातीयताको विभेदको कुरा गर्दाखेरि सिधा संविधानले कारवाही गर्छ भनेपछि यस्तो हुँदाहुँदै पनि त्यस्ता व्यक्तिले जुन फेरि जातीयताको इस्युमा चाहिँ एउटा चाहिँ टार्गेट गरेर यसै सन् सेन्टिमेन्ट बटुल्दै र आफूले गीतमा चाहिँ हिट गीत लगाउने जुन छ चा। र चाहिँ ट्रेन्डिङमा पार्ने जुन एउटा चाहिँ चर्चितकला रणनीतिक कुटनीतिक र एउटा नाटक र नौटङ्की छ जाँदा जाँदै यस्ता नौटङ्की र नाटक रच्ने प्रकाश सपुत तपाईँले के भन्नुहुन्छ सिधा म उहाँलाई के भन्न चाहन्छु भने देशलाई सर्वोपरि मान्नुहोस् देशभक्तिभन्दा ठुलो कुरो केही पनि होइन तपाईँको गायकी पनि होइन र तपाईँको चर्चा पनि होइन देश सर्वोपरि हो आज नबुझे पनि मान्छेले भोलि कुरा बुझ्नेछन् र यो देशप्रति घृणाभाव फैलाउने काम कतैबाट पनि हुनु भएन नेपाल महान छ गौरवशाली छ नेपालको महन्तवाथी धावा बोल्न खबरदार कसैले पनि पाइँदैन हस् त कुनै चाहिँ यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मात्र जाँदा जाँदै के छ भने भन्दैछु त्यसपछि हाम्रो आजको कार्यक्रमलाई बिट हामीलाई तपाईँलाई पनि धन्यवाद दिन्छु एसबिजी र खबर नेपाल टिभीले जहिले पनि देशभक्तिमा प्रस्थान बिन्दु बनाएर रचनात्मक भिडियोहरू प्रसारण प्रकाशन गरेको छ र तपाईँलाई म एक्स्ट्रा अर्डिनरी जिनिसको रूपमा जहिले पनि सम्मान दिन्छु एसबिजीप्रति हार्दिक आभारी छु धन्यवाद धन्यवाद नमस्कार